अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि विभिन्न प्रयास गरे पनि ब्याङ्किङ प्रणालीमा रकम अभाव टरेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको सुनिश्चितता नभई कर्जा प्रवाह गरिरहँदा यसको असर वित्तीय प्रणालीमा मात्रै होइन देशको अर्थतन्त्रमै पर्ने देखिएको छ। बैङ्क तथा वित्तीय संस्थामा तरलता दबाव देखिएको 5 महिना भइसक्यो। यस आर्थिक वर्षको सुरुदेखि नै निक्षेप घटेको र कर्जाको माग बढ्दै गएको कारण बैङ्कहरूसँग लगानी गर्न पर्याप्त रकम नभएको हो। गत असार मसान्तमा 47 अर्ब 41 अर्ब रहेको निक्षेप पुस 11 आइपुग्दा अहिले बैङ्कहरूसँग 48 खर्ब 6 अर्ब पुगेको छ। यसबीचमा निक्षेप 65 अर्बले बढेको छ। यही समयमा कर्जा भने 4 खर्ब 33 अर्बले बढेको छ। 5 महिना अघि बैङ्कहरूले प्रवाह गरेको कर्जा 41 खर्ब 73 अर्ब थियो भने अहिले 46 खर्ब 6 अर्ब पुगेको छ। निक्षेपको तुलनामा कर्जामा 6.5 गुणाभन्दा माथिको वृद्धि देखिएको छ। कोरोना मत्थर हुँदै गएपछि कर्जाको माग बढे पनि त्यस अनुपातमा निक्षेप नबढ्दा तरलता अभाव भएको हो। 5 महिनामा निक्षेप 1.37% र कर्जा 10.38% बढेको छ। यसले निक्षेपको सुनिश्चितता नभई बैङ्कहरू कर्जा प्रवाह गरिरहेको पुष्टि गर्छ। राष्ट्र बैङ्कले सार्वजनिक गर्ने हरेक दिनको तथ्याङ्कमा ऋणको ग्राफ बढ्दै गएको छ। बैङ्कहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो औसतमा 91% नागेको छ भने केही बैङ्कको 97%सम्म पुगेको छ। तरलता समस्याले अन्तर्बैङ्क ब्याजदर 4.98%भन्दा तल झर्न सकेको छैन। अर्थ मन्त्रालयले स्थानीय तहमा गएको बजेटको 80% रकम निक्षेपमा गणना गर्ने व्यवस्था गर्यो। राष्ट्र बैङ्कले विभिन्न उपकरण मार्फत तरलता व्यवस्थापनमा सहयोग गरिरहेको छ, तर पनि निक्षेप बढेन। पुनर्कर्जा परिचालन, आयातमा कडाई र ब्याजदर नियन्त्रण गरी तरलता सहज बनाउन खोजे पनि बैङ्कहरू कर्जा विस्तारमा अनुशासित नहुँदा समस्या आइरहेको छ। 4 खर्बभन्दा बढी कर्जा प्रवाह हुने र 1 खर्बको हारेमा मात्रै निक्षेप सङ्कलन भएको अवस्थाले गर्दा यो ठुलो एक किसिमको दबाब तरलतामा सिर्जना भएको हो। र अब यो तरलताको दबाब यसरी लामो समयसम्म यदि तपाईँहरूले कर्जा विस्तार गर्दै जानुभयो र आफ्नो स्रोतको सुनिश्चितता नगरिकन कर्जा विस्तार गर्नुभयो भने समस्या ल्याउँछ भनेर राष्ट्र ब्याङ्कले मोरल सोजेसन गर्ने, विभिन्न हाम्रा छलफलका दौरानहरूमा ब्याङ्कहरूलाई भन्ने हामीले काम गरिरहेछौँ। बैङ्कहरू राष्ट्र ब्याङ्क मार्फत छोटो अवधिको निक्षेप लिएर लामो अवधिको लागि ऋण दिइरहेका छन्। गएको 5 महिनामा 35 अर्ब निक्षेप सङ्कलन गरेर वाणिज्य बैङ्कहरूले 3.68 खर्ब कर्जा लगानी गरेका छन्। पछिल्लो 1 साताको तथ्याङ्क हेर्ने हो भने निक्षेप 4 अर्बले घटेको छ, तर 3 अर्ब बढी कर्जा प्रवाह भएको छ। कर्जा प्रवाहमा वाणिज्य बैङ्कहरू अधिक अवसरवादी देखिएकाले अझै लामो समय तरलता दबावमा रहने निश्चित छ। ब्याङ्क तथा वित्तीय संस्था अलिकति बढी ओभर अप्टिमिजममा गएको चाहिँ पक्का हो। कर्जा चाहिँ नि यो वर्ष यति ग्रोथ हुनु, करिब करिब इयर टु इयर ग्रोथ हेर्दा 35%भन्दा बढी छ र यो वर्षको मात्र ग्रोथ हेर्दा पनि यो वर्ष टार्गेट गरिएको 750 अरबमध्ये 450 अरब चाहिँ करिब करिब 4.5 महिना 5 महिनामा गयो भने वर्ष दिनमा दिने कर्जा चाहिँ 6 महिनामै नपुग्दै दिइसक्यौँ, आधा दिइसक्यौँ। त्यो अवस्थामा कर्जा दिनलाई तरलता अभाव त स्वतः हुन्छ नि। रेमिट्यान्स आम्दानी गत वर्षको तुलनामा घटेको छ। सरकारको पुँजीगत खर्च बढ्न सकेको छैन। तत्काल नयाँ निक्षेप आउने सङ्केत देखिँदैन। बैङ्कहरू अघोषित रूपमै ब्याजदर बढाएर निक्षेप तानातान गरिरहेका छन् र कर्जा बढाउँदै गएका छन्। पुस महिना सरकारी राजस्व भुक्तानीको महिना पनि हो, त्यसैले यस महिनाको अन्त्यमा सरकारी ढुकुटीमा थप रकम जानेछ, तर त्यो तत्काल खर्च नभए बजारमा रकम अभाव देखिनेछ। तरलताकै कारण सेयर बजारमा जोखिम बढेको लगानीकर्ताले बताउँदै आएका छन्। देशका हरेक आर्थिक सूचकहरू नकारात्मक बन्दै गएको स्थितिमा तरलता सहज नहुँदा वित्तीय क्षेत्र मात्रै होइन अर्थतन्त्रमै धक्का लाग्ने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।